नमस्ते, म 1227 को कलाकार अभिषेक नेपाल। नमस्ते, म समीर श्रेष्ठ, 1227 को कलाकार। नमस्ते, म अस्मिता लामिछाने, म पनि 1227 कै कलाकार। हेलो, म एवन उप्रेती, म पनि 1227 कै कलाकार। तपाईँले प्रवीर पहाडीको भूमिकामा देख्नु भएको होला सायद। अब यो फिल्मको चाहिँ मैले आफ्नो पर्सपेक्टिभ भन्नुपर्दा चाहिँ कस्तो छ भन्दाखेरि, अब जुन हामीले अगाडि जोन हामी यो फिल्म नबन्दाखेरि जुन एउटा जोनको उत्साह यसरी देखेर हामी सबको टिमवर्कबाट जुन एउटा हामीले एउटा क्वालिटीको एउटा प्रोडक्ट निकाल्यौँ जुन माघ दिनमा अब हलरमा आउँदैछ, त्यसलाई चाहिँ एकचोटि दर्शकहरूले हेरेर आफ्नो अनेस्ट प्रतिक्रिया दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अहिले हाम्रो नेपाली फिल्म इन्डस्ट्री वास्तवमा भन्यो भने अलि गाह्रो मोमेन्टमा छ जस्तो लाग्छ क्या मलाई के। अनि प्लस गाह्रो मोमेन्टमा नि अब जस्तो अब जन हामी सबै नयाँ नै छौँ भन्नुपर्छ एक हिसाबले, नि एउटा यो स्ट्रगलिङ फेजमा एउटा स्ट्रगलरहरूले एउटा टिमवर्कमा निकालेको चिजलाई चाहिँ अब यसलाई चाहिँ सपोर्ट नगरी केलाई गर्ने त के। किनकि ठुल्ठुलालाई त सपोर्ट छ नि त, कति चिजमा हुन्छ उनीहरू कम धेरै चिजमा उनीहरू सेक्योर छन् होइन। अनि त्यसलाई चाहिँ अब दर्शकले सेक्योर बनाउनु पर्ने हो जस्तो लाग्यो क्या मलाई। यो चाहिँ अब एकचोटि मौका दिनु पऱ्यो दर्शकले। सबैजना हामी सबैजना नयाँ छौँ होइन, सबैजनाले अब पुरानो एक्टरहरूको पनि पर्फर्मेन्स हेरिसक्नु भएको छ, पुरानो फिल्महरू पनि चलेको एक्टरहरूको पनि हेरेर अब देखिसक्नु भएको छ। अब हाम्रो पालो हाम्रो पनि हेरिदिनुहोस् एकचोटि भन्ने त्यही हो मेरो चाहिँ। नयाँ किसिमको प्रस्तुति दिएको छ होइन सबैजनाले यो मुभीमा। अर्कै एउटा भिजुअल कमेडी भनौँ न, त्यो पनि फिजिकल मेटाफोर पनि प्रयोग गरेको छ होइन। र त्यही नयाँ किसिमले हामीले चाहिँ प्रस्तुत गरेको छौँ मुभी। राम्रो र इन्टरटेनिङ बनेको छ नै र त्यही, किनकि मैले चाहिँ म आफ्नो प्रश्न भने किनकि मलाई चाहिँ म सेटिस्फाइड छु क्वालिटीको आएको छ। मेकिङ वाइज चाहिँ जे पनि नेपालमा एउटा डिफ्रेन्ट तरिकाले बनाएको छ नि त फिल्म, जुन तरिकाले नर्मल नेपाली मुभीहरू बनिरहेको हुन्छ त्योभन्दा अलिकति मेकिङलाई कसरी डिफ्रेन्ट बनाउने कसरी प्रेजेन्ट गर्ने, त्यही सेम स्टोरी भए पनि प्रेजेन्टेसन वाइज चाहिँ डिफ्रेन्ट छ। अनि हामी सबै नयाँ भयौँ जस्तै नयाँ जस्तै सिनेमाहरू जस्तै हाई बजेटमा पनि बनिरहेको छ नि त। लो बजेट भन्ने बित्तिकै अब सोकल आर्ट भनिने गरिन्छ नि, आर्ट सिनेमा मात्रै बन्छ लो बजेटमा भन्ने कुरा छ नि त। हाम्रो यो मिनिमम बजेटमा अर मतलब त्यो बजेटमा चाहिँ एउटा एभरेज बजेटमा चाहिँ हाम्रो कमर्सियल्ली चाहिँ हामीले एउटा सिनेमा बनाएको छौँ क्या हामी सबैजना मिलेर होइन। सो त्यो पनि एउटा राम्रो स्टोरी लिएर कुन तरिकाले नेपाली सिनेमामा चाहिँ आफ्नो योगदान कन्ट्रिब्युट कसरी गर्ने, नेपाली सिनेमालाई कसरी अपलिफ्ट गर्ने, मेकिङ वाइज अथवा स्टोरी वाइज अथवा एक्टिङ वाइज जुन तरिकाले भए पनि त्यसमा चाहिँ केही डिफ्रेन्ट लिएर आउने प्रयास गरेको छौँ। त्यसको लागि चाहिँ माघ तिन गते गएर हेरिदिनु जस इन्टरटेनिङ छ, बवाल इन्टरटेनिङ छ, पैसा असुल। मलाई चाहिँ जोन दाईले एप्रोच गर्नुभएको थियो मेरो पहिलो मुभी पछि अथवा हेर्नुभयो हेर्नु भयो नि, तर चाहिँ जोन दाईले एप्रोच गर्नुभएको थियो। अनि अस्मितासँग मेरो हामी एउटै कलेज पढेको खासमा, अनि अस्मिता पहिले भइसकेको थियो है सेलेक्ट भइसकेको थियो अस्मिता, अनि त्यसपछि एउटा क्यारेक्टर चाहिरहेको छ भनेर कुरा हुँदाखेरि जोन दाईले चाहिँ एप्रोच गर्नुभएको मलाई चाहिँ। अनि त्यहाँबाट हामी भयौँ, 7-8 दिन मिटिङ बस्यौँ। त्यसपछि मेकिङ वाइज सुरुमा चाहिँ भन्दाखेरि फ्रेङ्कली भन्दाखेरि पर्दा चाहिँ स्टोरी सुनाउँदाखेरि चाहिँ दाइ यो मुभी के खालको मुभी भनेर मैले सोधेको थिएँ जोन दाईलाई। अनि किनभने अलिक बढी बेग्लै बेग्लै नेपाली मुभी जुन तरिकाले हेरिरहेको छ त्यस्तो छैन नि त, अनि क्यारेक्टर नै पनि पण्डित डन भेन्डा छ, नाम पनि क्यारेक्टर मर्गिरी मार्स छ, अनि त्यसले हेलमेट देवी छ, अनि त्यसले गर्दा चाहिँ 8 दिन जति बसेको थियौँ मलाई हामी रेगुलरली। त्यसपछि जुन दाईले यसरी बनाउने, यो सिन यसरी खिच्ने हो, यसरी जुन तरिकाले आफ्नो भिजन भन्नुभयो, जुन तरिकाले पिच गर्नुभयो, त्यो सुन्दा चाहिँ एउटा डिफ्रेन्ट मुभी जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो अनुसारले चाहिँ जुन दाईसँग चाहिँ कनेक्ट भयो। त्यसपछि समीर, अस्मिता, एवन दाईसँग बिस्तारै सबै टिमसँग कनेक्ट भएको म चाहिँ। अब जे होस् म त अब यो फिल्डमा नयाँ हो होइन, अब त्यही मेरो चाहिँ फर्स्टमा कस्तो भयो भन्दाखेरि जोन दाईलाई मैले पहिल्यैबाट चिनेको भनौँ न, पहिला भन्नाले त्यस्तो धेरै यो मुभी गर्ने बेलामा जोन दाईसँग चाहिँ जे होस् रेड अम्ब्रेला भन्ने पहिलाको स्क्रिप्ट थियो कि जोन दाईसँग, अनि त्यसको लागि चाहिँ मसँग चिनजान भएको थियो। अनि त्यो केही गरी पेन्डिङ भएकोले यो मुभीमा चाहिँ समीर गर्नुपर्छ है भन्नुभएको थियो कि, अनि त्यही हिसाबले नै म यो म खासमा पहिला एउटा रङ्गेली भन्ने सिनेमा गराएको थिएँ, त्यो चाहिँ अब यस्तै एउटा गुरिल्ला मेकिङमा भएको थियो। त्यसमा चाहिँ आबद्ध हुँदाखेरि चाहिँ मैले जोनलाई चाहिँ भेटा हो,
अनि जसले चाहिँ मलाई फिल्म बनाऊँ जस्तै हाम्रो पहिलेदेखि नै कुरा भइरहेको थियो होइन अब सिनेमा कसरी गर्ने के गर्ने भनेर अनि हामी लेट्स मेक अ मुभी भनेर चाहिँ अनि हामीले अनि त्यसपछि प्लान गर्दै गयो त्यसपछि ल हुन्छ भनेर अनि त्यसरी चाहिँ इन्भल्भ भयो म चाहिँ मेरो इन्भल्भमेन्ट चाहिँ भन्नुपर्दाखेरि अब जोनलाई चाहिँ पहिल्यै चिनेको हो मैले दुई चार अनि उसले मेरो मुभीहरू पनि हेरेको रहेछ सायद अस्मिताले नै हेरेको थियो म त भएको फ्यान है सिरियसली त्यसपछि अब मलाई चाहिँ अब मेन भन्दा चाहिँ अब जोनले जुन बेला त्यो स्क्रिप्ट ल्याएर एउटा प्रस्ताव राख्यो यो फिल्ममा गर्दैछु यसमा इन्भल्भमेन्ट हुँ भन्दाखेरि चाहिँ मलाई साह्रै खुसी लाग्थ्यो कि किनकि कत्रा फिल्मकारहरूले त्यो हिसाबमा आउँछ नि त तर मलाई चाहिँ अब जोनको उमेर जोनले जोनको एक्सपिरियन्स एउटा उसमा अरूभन्दा अलि चाँडो गऱ्यो कि यो चिज लाएर मलाई एकदम खुसी लाग्थ्यो अनि त्यो काममा इन्भल्भमेन्ट हुन पाउँदा लास्ट खुसी लाग्थ्यो मलाई अब चिनजान पहिले थियो इन्भल्भमेन्ट त त्यसरी नै भयो सायद फिल्मको विशेषता मेन विशेषता भनेको चाहिँ मलाई लागेको चाहिँ मेकिङ वाइज हो जुन तरिकाले प्रेजेन्ट गरेको छ त्यो हो त्यसपछि जुन क्यारेक्टर इन्ट्रोडक्सन त गरेको छ जुन एउटा डिफ्रेन्ट लेभलको क्यारेक्टरहरू बनाइएको छ एउटा फिजिकल मेटाफोर लिएर फिल्मको जुन यो फिल्मको विशेषता भन्ने चाहिँ मलाई लागेको चाहिँ त्यही हो मेकिङ वाइज भन्छ कि होइन अघि नै अब प्लस यो मेकिङ वाइजमा पनि अब कतिपय कमेडी मुभीहरू त डायलग बेसमा हुन्छ नि त अब जस्तो यो चाहिँ नि भिजुअल कमेडी भनौँ न होइन मैले अस्ति पनि मैले इक्जाम्पल दिँदा त्यही चार्ली च्याप्लिन मिस्टर बिनहरूको डायलग्सहरू हुँदैन नि अब यही त्यो फिजिकली नै हँसाउने कि अब जस एउटा विशेषता चाहिँ त्यो लाग्यो मलाई चाहिँ मेरोमा चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिनेमाहरू बनिरहेछ धेरै सिनेमाहरू बनिरहेछ सबैमा चाहिँ के छ भन्दाखेरि एउटा एक्ट्रेसलाई चाहिँ कसरी प्रेजेन्ट गरिन्छ त्यो चाहिँ डिफ्रेन्ट छ होइन जस्तै मेरो क्यारेक्टर भनेको जस्तै हिरोइन भन्ने गरिन्छ नि त्यो हिरोइन चाहिँ नेपाली अडियन्स अर नेपाली फिल्म मेकर्सको लागि चाहिँ जे छ त्यो नभएर अलिकति डिफ्रेन्ट छ म सिनेमाको हिरोइन नभएर म पनि उहाँहरू जस्तै हिरो नै हो जस्तो लाग्छ मलाई चाहिँ सिनेमाको सो त्यही भएर चाहिँ 1227 तपाईँहरूले हेर्नुपर्छ र 1227 यो पनि एउटा खतरा कुरा हो 1227 हेर्नको लागि अनि त्यसको एउटा विशेषता चाहिँ के भन्दाखेरि तपाईँहरूले मलाई जहिले ग्रे अलि साइड यस्तो देखेर यसमा जब पुलिसमा देखिरहेको छु कि एकदम जेन्टल छु अब मैले आफूलाई इच्छा भएको हल्का कुम्फु पनि दिएको छु है अनि त्यही हिसाबले एज अ मेरो पर्फर्मेन्स त्यो पनि एउटा विशेषता जस्तो लाग्छ मलाई यसमा मैले अरू चलचित्रहरूमा नगरिरहेको चिज यसमा गर्न पाएको छु नि सायद त्यो पनि एउटा होला त्यही हेर्न पनि तपाईँहरू आउनुहोस् हेर्नुहोस् र यो उनीहरूले के गर्यो अभिषेक नेपालले नि के गर्यो समीरले के गर्यो अस्मिताले के गर्यो भन्नुहोस् हामीलाई भन्नुहोस् त्यही हो जस्तै सेटिस्फ्याक्सनको लागि हो एक्टरको लागि सेटिस्फ्याक्सनको लागि हो भने चाहिँ जे गर्दा पनि मजा नै आउँदो रहेछ क्या जस्तै मैले 4-5 छवटा जति सिनेमामा क्यारेक्टर आर्टिस्ट भएर काम गरेँ त्यति बेला चाहिँ कस्तो भएको थियो भन्दाखेरि होइन मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि जस्तै यो कुरा चाहिँ अहिले आएर चाहिँ मैले रियलाइज गरेँ क्या जस्तै मलाई चाहिँ जस्तै हामी जस्तो क्यारेक्टर आर्टिस्ट अरू सानो सानो रोल गर्नेहरूलाई चाहिँ एक्टरले नमानिदिँदो रहेछ क्या एक्टरले नमानिदिने अनि त्यसपछि हेप्ने हुन्छ नि मेकअप राम्रोसँग नगरिदिने होइन अनि त्यो कुराहरूले चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो त्यो चाहिँ होइन जस्तै राम्रो कुराहरू पनि छ होइन जस्तै आफूमा ट्यालेन्ट भएर राम्रो भएपछि अगाडि त स्योर बढिँदै हाल्छ तर पनि कति अप्सेकलहरू चाहिँ हुँदो रहेछ क्या हुन्छ नि अनि त्यो भयो अनि त्यसपछि अहिले चाहिँ अब सिनेमा गर्दाखेरि चाहिँ एज अ लिड एक्टर चाहिँ एकदमै धेरै मजा आउँदो रहेछ एकदमै बवालै मजा आइरहेको छ सबै ठाउँमा आफ्नै पोस्टर देखिरहेछ जसले पनि 1227 भनिराख्दाखेरि आफ्नो ड्रिम थियो त्यो ठाउँमा यो ठाउँमा यो छ अब एक दिन म हुन्छु भन्ने चाहिँ हुन्थ्यो त्यो चाहिँ मजा आइरहेछ जे होस् जन्मेर डिफ्रेन्ट भएपछि भिन्न त भइहाल्छ म अगाडिको फिल्मसँग जोड्छु ल 9-5 चाहिँ लभ स्टोरी नै पनि होइन तर इन्ट्रोभर्ट क्यारेक्टर केटीले चाहिँ बढी पल गर्ने एकदम रोमान्स पनि थिएन नि त त्यो मुभीमा अनि त्यो मुभी गर्न चाहिँ त्यो क्यारेक्टर गर्न चाहिँ मलाई झन् गाह्रो भएको थियो खासमा चाहिँ अनि त्यसपछि कमेडी जनरमा आउँदाखेरि कमेडी जनर चाहिँ मेरो इट्स नट अ फोर्टे होइन तर जोन दाईसँग त्यसपछि हाम्रो सबजना टिमसँग हुँदाखेरि चाहिँ एउटा ओपन अप भएको कमेडीको लागि पनि एउटा ओपन अप भयो आफै चाहिँ त्यसले गर्दा चाहिँ जर्नी भनेको सिक्ने कुरा हो मैले यो फिल्ममा पनि धेरै कुरा सिकेँ एज एन एक्टर एउटा एक्टरको सेटिस्फेक्सन मिल्यो यो फिल्म गरेर 9-5 गरेर पनि एउटा एक्टरको सेटिस्फेक्सन मिल्यो हामी एक्टरमा चाहिँ एउटा अल्टर यो हुँदो रहेछ क्या
एक्टर सेटिस्फाइड छ कि छैन भनेर होइन, अनि त्यो जब सेटिस्फाइड मिल्छ तब फिल्म जस्तो होस् राम्रो होस् नराम्रो होस् तर एक्टर सेटिस्फाइड भयो भने एउटा केही न केही भित्र मनको खुसी मिल्दो रहेछ, त्यो चाहिँ मैले पाएँ दुइटै मुभीबाट। अब फर्स्टमा त्यही मुभीसँग इन्भल्भमेन्टको कुरा आयो, त्यो इन्भल्भ चाहिँ म रिकमेन्डेसनमा आएको थिएँ कि फर्स्टमा होइन, जोन दाईसँग भेट हुनु अगाडि त्यो रेड अम्ब्रेला मुभीको लागि, त्यतिखेर चाहिँ मलाई रिकमेन्ड गरिदिनु भएको कुलदीप अधिकारी दाई हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ नि समीर यस्तो उस्तो उस्तो भनेर जस इन्ट्रेस्टेड त म पहिल्यैदेखि थिएँ यो फिल्ममा, ढिलो चाँडो आइ नै हाल्थेँ तर अलि छिटै नै इन्भल्भ भएँ होइन, त्यही भनौँ न रिकमेन्ड गरिदिनु भयो, त्यसपछि मन पराउनु भयो, मन पराइसकेपछि अब उसले गर्न सक्छ कि सक्दैन त अब मेन भनेको पर्फर्मेन्सको कुरा आउँछ होइन, अब त्यो चिज चाहिँ मैले दिएँ भनौँ न गर्न सक्दो रहेछ है केटाले भन्ने खालको होइन त्यो दियो। त्यस पछाडि अब सुटिङको कुरा गर्नुपर्दा म पहिल्यैबाट अब क्यामेरा फेस गरि नै रहेको थिएँ होइन, त्यही भएर मलाई खासै त्यस्तो साह्रो डर त लागेन क्यामेरा फेस गर्न, प्लस अब सबैजना एक्सपिरियन्स मान्छेहरूसँग काम गर्नु पाउँदा पनि मैले धेरै कुराहरू सिक्न पाएँ होइन, अनि प्लस उहाँहरूले जुन त्यो इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ नि त्यसमै भनौँ न रमाइलो हुन्थ्यो, अब कहिलेकाहीँ के भन्ने गाह्रो लाग्ने होइन, अब त्यो हिरो यत्तिकै हुन नपाउने भन्ने यत्तिकै त नहुँदो रहेछ नि त, अब जस्तै यहाँ त म खेल्छु भन्ने खालको त होइन रहेछ नि त, अब त्यहाँ जानु पऱ्यो त्यस्तो गर्मी बैशाख जेठको घाममा होइन, त्यो गोरु मान्छे कालै भइसक्यो घर आएर हेर्छु आफैलाई नचिन्ने जस्तै कि कालो डढेर, त्यस्तोसम्मको जस एक्सपिरियन्स अहिले कुरा गर्दा त रमाइलो हुन्छ नि त। एउटा मालको कुरा आयो कि यति मैले निकालेँ है टाइम थिएन, यो माहौल क्या रमाइलो हुन्छ कि हामीलाई जस्तो फिल्मको भन्दा नि जुन जुन एक्टर एक्टर बस्छ सुटको माहौल हुन्छ, जस्तो हामीले यो थिएटरको रिहर्सलहरूमा नि एकदम पाउँथ्यो क्या त्यो जुन त्यो रिहर्सलको सबै आफू जस्तै एक्टर भनेर त्यो हुन्छ नि त्यो माहौल अर्कै रमाइलो हुन्छ, म नि यो माहौल चाहिँ सधैँ म मिस गर्छु क्या। मेरो चाहिँ जीवनको 12-27 भन्छ नि यो हुने बिरुवाको चिल्लो भात, बच्चादेखि कलाकार गुण बोकेको क्या, अनि के गर्ने भन्दाखेरि अब पढाइ त कहिले मनै नलाग्ने, होमवर्क त अब भनौँ न मैले जति सरहरू मिसहरूलाई कसैले सताएन क्या होइन, अनि म बच्चैदेखि 12-27 क्या होमवर्क गरेर 12-27 क्या वाट ह्यापन आई फर्गट टु ब्रिङ माई कपी देन देन गो ब्रिङ यर कपी भने ओके भन्छ वेट अब यो जान्छ गायब हुन्छ मै बस्नु भने जे भने नि मैले मान्नेवाला छ क्या त्यो त्यो 12-27 बच्चैदेखि क्या सब टिचरहरूलाई सबै स्टुडेन्टको कहानी होला त चाहिँ पढ्नु त अब जस्तो जसरी पनि पढियो होइन, अब कुनै बेला राम्रो मार्क्स आयो कुनै बेला राम्रो मार्क्स आयो भने त अर्कै कुरो हो, तर हामी म चाहिँ बच्चैदेखि क्या छट्टु के त्यो अनेक गर्दिनँ नि 12-27 चाहिँ लागु भइरहेको रहेछ क्या 12-27 सिनेमा गर्नलाई होला नि त, तर कत्रो लामो लङ टाइम रहेछ है, म चाहिँ ट्यालेन्ट त सुरुमा आएँ पहिलादेखि ट्यालेन्ट ट्यालेन्ट स्टुडेन्ट होइन, अनि त्यसपछि जतिसुकै झगडा जतिसुकै एकदम नराम्रो काम गरे पनि यो त ट्यालेन्ट छ यसलाई छोडिदिउँ भनेर पढाइदिन्थ्यो क्या, अनि म चाहिँ त मायामा एकदम के भन्छ पुलपुलिएको भन्छ नि पुलपुलिएले गर्दाखेरि झगडा झगडा गर्ने अनि त्यसपछि होमवर्क नगर्ने कहिले पनि होमवर्क नगर्ने होइन, जहिले फर्स्ट पिरियडमा जान्थेँ लास्ट पिरियडमा बस्दै होमवर्क गर्थेँ क्या सुरुदेखि अन्तसम्म होमवर्क गर्थेँ, अनि त्यसपछि सरले चेक गर्दै आउँदा ए सर होमवर्क गर्ने बिर्सेन ए त अन्त पढ्ने मान्छे जस्तो बस बस भन्दै त्यसरी 12-27 लागु गर्दै गएँ लाइफमा। सो अलिकति ठुलो ठुलो भइसके पछाडि चाहिँ त्यो 12-27 गर्नुपर्ने जस्तो चाहिँ अहिलेसम्म भएको छैन कि भनौँ न मलाई चाहिँ गरेको छैन, फिल्ममा मात्रै गरेपछि चाहिँ 12-27 गर्नुपर्ने रहेछ कि जस्तो भयो कि अहिले चाहिँ त्यहाँको क्यारेक्टरमा 12-27 गर्ने छ भने रियल क्यारेक्टरमा चाहिँ त्यस्तो गर्दैन जस्तो लाग्छ। मेरो चाहिँ म चाहिँ एकदमै राम्रो मान्छे हो, मैले जिन्दगीमा 12-27 कहिले गरेको पनि छैन र गर्ने पनि छैन होला, तर मैले 12-27 फिल्म गरिसकेँ, 12-27 फिल्म गर्नु नै मेरो लागि 12-27 गर्नु हो होइन, सायद 12-27 स्टुडेन्ट लाइफमा त सबैसँग कनेक्ट हुन्छ एकचोटि मैले मेरो साथीको बोयफ्रेन्डलाई चाहिँ मेरो साथीले चाहिँ अर्को बोयफ्रेन्ड बनाएको छ भनेर चाहिँ भनेको थिएँ कि तेरो गर्लफ्रेन्ड चाहिँ यहाँ यस्तो यस्तो गर्छ भनेर अनेस्टली भयो नि त, साथीले चाहिँ 12-27 गरेको थियो तिमीमा तिमीले चाहिँ गरेको भए चाहिँ 12-27 हुन्छ क्या, सी म कति अनेस्ट मान्छे हो गाइस प्लीज फलो मी अन फेसबुक
अनेस्ट मान्छे एकदम एउटा राम्रो अब यो मुभी त भइसक्यो अब यस पछाडि अब अर्को एउटा राम्रो नयाँ स्क्रिप्टमा होइन नयाँ कन्टेन्टमा आफूलाई चित्त बुझ्दो कन्टेन्ट प्लस त्यही टिम हो भने त झन् रमाइलो पनि हुन्छ चिनजान पनि हुन्छ झन् फ्यामिलियर पनि हुन्छ होइन झन् मजा आउँछ जस्तो लाग्छ मलाई अनेस्टली चाहिँ भन्नुपर्दाखेरि चाहिँ आई वन्ट टु वर्क विथ न्यू टिम क्या जहिले पनि अनि सेम टिम भइदिइसकेपछि के हुन्छ भन्दाखेरि मेरो कमी कमजोरीहरू थाहा भइदिन्छ अनि केही कुराहरूमा जस्तै मैले उसलाई चिनिरहेको छु ऊ मेरो साथी हो भनेपछि मैले गर्न सक्दिनँ जस्तो लाग्छ क्या एज एन एक्टर चाहिँ मलाई चाहिँ के हुन्छ भन्दाखेरि ए साथी हो अनि टाल्ने हुन्छ नि यो गर्ने हुन्छ अनि अनेस्टली चाहिँ एज एन एक्टर चाहिँ म गर्न सक्दैन होला जस्तो लाग्छ तर पनि अब इनकेस भविष्यमा यदि टिम यही भइदियो अब भइदियो भने चाहिँ अब हिरोहरू चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब जीवनले कति दिन्छ सबैसँग फेरि तर होइन होइन मैले त्यस्तो भन्न खोजेको होइन मैले भन्न खोजेको कुरा बुझ्नु भयो नि मलाई चाहिँ होइन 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 मलाई चाहिँ उहाँसँग एकदमै आई वन्ट टु वर्क विथ हिम उहाँसँग जहिले मेरो उहाँको फिल्म हेरेँ त्यतिरदेखि नै काम गर्न मन छ होइन तर उहाँसँग मेरो स्क्रिन सेयर भएको छैन तिमीसँग पनि मेरो भएको छैन सायद 12-27 भएको छैन तिमीसँग पनि मलाई गर्न मन छ उसँग उसँग उनीहरूसँग चाहिँ भइसक्यो क्या अब पछि गएर कुनै सिनेमामा लभ स्टोरीमा भयो भने चाहिँ म समीरसँग चाहिँ गर्न रेडी हुन्छ होला सायद सबैसँग गर्न मन छ नि किन एकजनालाई छुटाउनु एउटालाई काखा एउटालाई टाढा गर्नु होइन एउटा हुन्छ नि त अब ए म यसँग गर्न मन छ हुन्छ नि पहिलादेखि थियो होला अहिले आएर छैन होला तर पहिलाको कुरा याद गर न एकचोटि ए पहिलादेखि होइन पहिलादेखि भन्दा पनि अहिले हालचाल आएर चाहिँ मलाई ऊसँग के भन्छ उपासनासँग चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ तर आई डोन्ट थिङ्क द्याट्स पोसिबल होइन किन भन्दाखेरि अब स्क्रिप्ट पनि मिल्नु पऱ्यो दुईजना जोलाई जोडाउन सक्ने एउटा ब्यानर हुनु पऱ्यो अथवा स्क्रिप्ट त्यही अनुसार आयो भने म रेडी भएर ऊ रेडी भएन भने पनि हुँदैन तर जे होस् अहिले आएर चाहिँ कबड्डी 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 हेरेपछि चाहिँ त्यस्तो लाग्यो त्यो मलाई जसिता गुरुङसँग चाहिँ भन्नाले अहिलेको लेटेस्ट जेनेरेसनमा जुन जति पनि नयाँ एक्टर एक्ट्रेसहरू आउनु भएको छ नि त्यो मध्येमा चाहिँ जसिता गुरुङ प्लस मलाई प्रियङ्का कार्की पनि एकदम मनपर्छ मलाई चाहिँ अब सानैदेखिको प्रभावले होला है मलाई चाहिँ जिन्दगीमा एकचोटि राजेश हमालसँग चाहिँ ओ माय गॉड मेरो मनको कुरा भन्नुभयो यार प्लस हरिवंश मदन कृष्ण जी एकचोटि चाहिँ यी दिग्गजहरूको काममा नि एवन उप्रेती रहेछ भन्ने हेर्ने चाहिँ ठुलो इच्छा छ मेरो एक्ट्रेसमा चाहिँ मलाई करिश्मा मानन्दरसँग चाहिँ एकचोटि कुनै बेला कुनै जसरी के हुन्छ सिन एकचोटि चाहिँ उहाँसँग कनेक्टेड हुनु छ स्क्रिनमा मलाई चाहिँ एक्ट्रेस चाहिँ मलाई काम गर्न मन लागेको भनेको चाहिँ रेखा थापा हो म चाहिँ सानैदेखि रेखा थापाको फ्यान हो एकदमै मनपर्छ मलाई रेखा थापा अनि मिथिला शर्मा दुईजना हो एक्ट्रेसमा चाहिँ अनि प्रोडक्सनको कुरा गर्दाखेरि चाहिँ केटिएम आर्ट हाउस भनेर छ उहाँहरूको उहाँ चाहिँ अनुष्का हुनुहुन्छ होइन त्यसमा डिरेक्टर उहाँसँग चाहिँ उहाँ चक्करको डिरेक्टर हो उहाँसँग चाहिँ काम गर्न मन छ मलाई अनि त्यसपछि एक्टरमा चाहिँ मलाई के भन्छ राजेश हमाल एवन राज उप्रेती उहाँ अनि त्यसपछि मलाई विपिन कार्की अनि त्यसपछि मलाई लियोनार्दो डिकाप्रियो सँग चाहिँ एकदम काम गर्न मन छ मलाई त एकदम भर्चुअल वर्ल्डदेखि चाहिँ अलिक टाढै बस्छु म एकदम भर्चुअल कनेक्सन चाहिँ बनाउन चाहदिनँ म हतपट्टि चाहिँ रिजन केही छैन मलाई मन पर्दैन भर्चुअल कन्भर्सेसन नै मन पर्दैन भर्चुअल कन्भर्सेसन भनेपछि भर्चुअल वर्ल्ड त अलिकति कतै नेगेटिभिटी पनि फैलिन्छ कतै पोजिटिभिटी पनि हुन्छ अनि त्यो चाहिँ भर्चुअल वर्ल्ड पहिलेदेखि नै हो मलाई त्यो भर्चुअल वर्ल्ड चाहिँ अलिकति टाढै बस्छु तर चाहिँ पनि अकाउन्ट चाहिँ बनाएको छु त्यतिकै कहिलेको काम पर्दा मात्रै चलाउँछु तर हतपत्ति चलाउँदैन सबभन्दा इनएक्टिभ चाहिँ मै होला सायद एक्टिभ चाहिँ ऊ एभनलाई पनि त्यति एक्टिभ होइन एक्टिभ चाहिँ दुईजना हो फेरि एकदम एक्टिभ हुन्छ म पनि एक्टिभ आउनु थालेको रिसेन्टली नै हो भनौँ न तर मलाई आई लभ टु बी इन सोसियल मिडिया होइन धेरै कुरा पनि थाहा हुन्छ तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म हिरोइन बन्न आइसकेँ मलाई दुनियाँले चिनोस् जस्तो लागिसकेपछि मैले फेसबुक किन नचलाउने भनेर चाहिँ मलाई खासमा एकदमै एक्टिभ हुन मन लाग्छ सो मैले स्न्यापच्याट पनि चलाउँछु इन्स्टा पनि चलाउँछु फेसबुक पनि चलाउँछु इट्स माई राइट क
कि मैले जे पनि चलाउन सक्छु होइन. सो मलाई मनपर्छ एकदमै फेसबुकहरू चलाउनलाई. मलाई सबैजनाले हेरिदिनुहुन्छ, मेरो फोटोजहरू लाइक गरिदिनुहुन्छ. 200 लाइक गर्दा मजा आउँछ, 400 लाइक गर्दा झन् मजा आउँछ, 1000 गर्दा झन् मजा आउँछ. त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्छ क्या. एन्टी सोसियल छैन भन्नु पऱ्यो होइन, सोसियल मिडियामा चाहिँ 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 पनि गर्न सक्यो जस्तो. म अब आफ्नै घरपेटसँग नि बोलिहालौँ मलाई लाग्दैन क्या. एक्ज्याक्टली. अनि त्यसरी अब कोही साथीलाई म मिस गरेँ पनि उसलाई म हेलो के छ भनेर भनेर आउन, तर यो होइन कि म उसलाई मिस गर्दिनँ होइन. अनि यसरी चाहिँ अब मेरो साथीहरूलाई म यहीँबाट माफी माग्छु होइन, मैले उनीहरूलाई यदि सोसियल मिडियामा रिप्लाई गरिनँ, उनीहरूलाई ढिलो गरेर छु भने चाहिँ म चाहिँ अलि सोसियल छैन होइन. यसको लागि चाहिँ मलाई माफ गर्नु होला तपाईँहरू. यस्तो पनि हो क्या, सोसियल मिडियाको मिसयुज भइरहेको हुन्छ नि 24 घन्टा भनेर पनि त्यसरी पनि चलाउनु हुँदैन. एउटा जस्तै केही समयको लागि चाहिँ दिनुपर्छ जस्तो पनि लाग्छ. जस्तै त्यो त्यहाँ सोसियल मिडियामा पनि कति राम्रो कुराहरू पनि आइरहन्छ होइन, नराम्रो कुराहरू पनि आइरहन्छ. तर त्यसको लागि चाहिँ केही टाइम चाहिँ छुट्याउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ. अहिलेको हामी अहिलेको जुन जेनेरेसन छौँ, हामीलाई यो कुरा चाहिँ एकदमै इजी एसेस एक्सेस पनि भइरहेछ हरेक कुराहरूको. सो मलाई चाहिँ ठिकै लाग्छ. सो मैले फेरि तिम्रो ठिक लाग्दैन, तपाईँको ठिक लाग्दैन भनेन है. मैले पहिला चलायो कि. अनि एउटा चिज चाहिँ मैले अब बन्दै गरिदियो कि, बिहान उठ्ने बित्तिकै टोइलेटमा फेसबुक चलाउने काम. यो दुनियाँलाई के पर्दछ, दुनियाँ कुन स्टेडियममा बढ्यो होइन. अनि त्यो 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 फ्लो आफूमा झ्याप बिहानबिहानै दिमागमा छिराउने के. कुनै बेला पोलिटिकल रिस्क हुन्छ, कुनै बेला कसैलाई भएको यातना देखिन्छ. साह्रो दिमागलाई, हाम्रो दिमागलाई संक्रमित बनाउँछ जस्तो लाग्यो क्या. होइन, युज गर्ने तर एउटा टाइम दिनु पर्यो. जस्तो बिहानै हेर्न हुने रहेछ. मैले होइन कतिचोटि ख्याल गरेँ. मैले यो एकजना बिके शिवानी चिन्छ, बिके शिवानी चिन्दैन होला, एउटा दामी मान्छे छ, मान्छे हुनुहुन्छ होइन. उहाँले चाहिँ भन्नुभएको थियो क्या, के अरे सोसियल मिडिया अनि न्युज पेपरहरू पनि बिहान उठ्ने बित्तिकै नपढ भनेर भनेको थियो. किनभने हामी एकदम फ्रेस माइन्डमा भइरहेको, बिहान उठ्दाखेरि कसैले केही भनिदियो भने मुड अफ हुन्छ नि. त्यही नै हो क्या, जस्तै हाम्रो सबकन्सियस माइन्डमा त्यो कुराहरू भइरहेको हुन्छ. सो त्यो कुराहरू चाहिँ एकदम स्किप नै गर्नुपर्छ. म पनि म त अहिले स्किप गर्नु खोज्छु कि, जस्तो भोइलेन्स अब यस्ता चिजहरू होइन, कति त हेर्नु पनि पर्छ, कतिको राइटहरू मिचिरहेको त्यो बेला आफ्नै नै आफ्नो जग्गा दिन सक्छौँ. तर कति भोइलेन्सहरू चाहिँ मलाई हेर्नु नै छैन क्या. अनि कति मान्छेहरू त म ब्लक गर्छु कि, त्यही कारणले उसले मलाई केही गरे हुँदैन कि. उसले जस्ट एउटा मलाई जुन भिडियो हेर्नु छैन सेयर गरिदियो क्या. अब त्यो त मेरो न्युज फिडमा आयो, अब म बिहान यसो गरेँ त हेरेँ, ए दिन खराब भयो थोरै ब्लगिङ भन्नु. म चाहिँ के भन्छु भने, एक्टिभ त भइ नै रहन्छु म घरमा हुँदा मात्रै है. फेरि अब जस्तो फ्रेन्ड्सहरूसँग बस्दा फेरि यताउता गर्दा फेरि चाहिँ यस्तो घोप्टेर बस्यो नि, त्यो रमाइलो हुँदैन कुरा चाहिँ त्यही हो. र म साथीहरूलाई भन्छु भने यदि तिमीहरू घर बसेर चलाउन चलाएन किन यहाँ आउनु पऱ्यो होइन. यहाँ आएपछि त एउटा कुराहरू हुन्छ होइन, केही कुराहरू गर्नु, त्यो त्यसमै रमाइलो छ नि त. पासपोर्ट माग्यो तपाईँसँगको मेरो जुन कनेक्सन हुन्छ, जुन एनर्जी हामीले क्रिएट गर्छौँ, जस्तै अहिले हाम्रो एउटा एनर्जी क्रिएट भइरहेको छ नि त कुरा गर्दाखेरि, त्यो एनर्जी नै भइदिँदैन क्या. त्यो त्यो अझै झन् त्यसमाथि हाम्रो रिलेसनसिप नै नराम्रो भइदिँदो रहेछ क्या. त्यसले गर्दाखेरि मैले भन्न आएको छु, सुनेकै छैन, बोल हुँदो रहेछ. सोसियल मिडियाको बारेमा थाहा पाइसक्ने अब एकदमै फास्ट मान्छे तपाईँहरूले आन्सर दिनुपर्ने छ. त्यो चाहिँ 1 2 3 4 5 हामी 5 एक्टरहरूको नाम लिन्छ होइन. सो तपाईँहरू चाहिँ उहाँको एज अ वर्क होइन ऱ्याङ्क मिलाउनु है त. सो हामी चाहिँ अब पहिला मेलतिर जान्छौँ एक्टरतिर. सो पहिलो नाम छ खगेन्द्र लामिछाने, राजेश समाल, दयाङ राई, सौगात मल्ल, विपिन कार्की. राजेश समाल, त्यसपछि विपिन कार्की, दयाङ, सौगात सौगात मल्ल, अनि अर्को कुन थियो, खगेन्द्र लामिछाने, खगेन्द्र लामिछाने, राजेश दाई, विपिन कार्की, त्यहाँपछि दयाङ राई, सौगात मल्ल, खगेन्द्र सौगात मल्ल, खगेन्द्र लामिछाने, विपिन कार्की, ए अनुप्रति. ओके, के थियो, राजेश हमाल, दयाङ राई लास्टमा थियो, दयाङ राई नै हुन्छ लास्टमा, राजेश हमाल, अनि त्यसपछि खगेन्द्र लामिछाने, त्यसपछि विपिन कार्की, अनि सौगात मल्ल, अनि दयाङ राई. सो एक्ट्रेसहरूमा चाहिँ नम्बर सारा बी, पूजा, आचल, केकी, रिचा. पर्फर्मेन्स वाइज भन्नुपर्ने होइन, रिचा, केकी, केकी, साम्रागी, आचल, आँचल,
पूजा म चाहिँ स्वार्थी भइदिन्छु होइन दुईजना मसँग रिचाजीसँग अब रिचाजीसँग सँगै काम गरेँ रिचाजी नम्बर वानमा त्यसो भए पूजाजीसँग म फेसमा छु भने पूजाजी त्यसो चाहिँ आचल के कि शर्मा र के के अधिकारी चाहिँ दे आर अमेजिङ एक्टर्स होइन के के अधिकारीको आफ्नो एउटा दामी कुरा छ जुन चाहिँ मलाई एकदम भवा लाग्छ होइन उहाँ भवा एक्टर हो रिचा शर्माको त कुरै नगरौँ सिज भर्सटाइल एक्टर तिनजना एकैचोटि एक नम्बर फर्स्टमा रिचा दिदी त्यसपछि आएर के अधिकारी त्यहाँपछि आँचल पूजा साम्राज्ञी सुरुमै भनिहालेँ यो प्रयासलाई अब सक्सेस बनाउनु भनेको तपाईँहरूकै हातमा छ अब एकचोटि यसलाई हेरेर राम्रो लाग्यो भने हामीलाई प्रतिज्ञा दिनुहोस् नराम्रो लाग्यो भने हामीलाई प्रतिज्ञा दिनुहोस् त्यही भन्न चाहन्छु तर फिल्म चाहिँ हेर्नुहोस् फेरि नहेरिकन चाहिँ प्रतिज्ञा नदिनुहोस् नहेरिकन यो यस्तो लाग्यो उस्तो लाग्यो नभनिदिनुहोस् एकचोटि हाम्रो नेपाली चलचित्र हाम्रो भाषालाई माया गरौँ र हामी जस्तो युवाहरूको प्रयासलाई एकचोटि सम्मान गरौँ र एकचोटि यसलाई आएर हेरौँ र प्रतिज्ञा दिउँ त्यही म चाहिँ के भन्न चाहन्छु अहिलेसम्म हामीले जे जे भन्यो सबै दर्शककै लागि बनाएको हो होइन सो अरू चाहिँ केही पनि छैन मेरो लागि चाहिँ अब त्यही हो भन्नुपर्ने त अब भनिसके अगाडि नै होइन अब सकभर हामीले सबैजना एउटा नयाँ टिमले चाहिँ भरपूर मेहनत र लगन आफ्नो दुःख सबै दिएर यो मुभी कम्प्लिट गरेको छौँ होइन अब त्यही आउने माघ 3 गते हाम्रो मेहनत चाहिँ यसलाई चाहिँ अप्रिसिएट गरिदिनु होला त्यही नै हो धन्यवाद माघ 3 गते 1227 आउँदैछ त्यो गएर यसरी हेरिदिनु त्यसपछि प्रतिज्ञा दिनु राम्रो लाग्यो राम्रो भन्नु नराम्रो लाग्यो नराम्रो भन्नु त्योभन्दा बढी त जबरजस्ती पठाउने पनि कुरा भएन हलमा होइन हेर्ने इच्छा छ भने हेरिदिनु हेर्ने इच्छा छैन भने नहेरिदिनु तर नहेरिकन चाहिँ नराम्रो चाहिँ नभनिदिनु फेरि त्यसको लागि चाहिँ हेर्नै पर्छ क्या अनि अरू कुरा चाहिँ राम्रो लाग्यो भने चाहिँ आफ्नो साथीलाई भन्नुहोस् क्या किनकि अहिलेसम्म हाम्रो चलचित्रहरूमा देखिएको छ अनि इफेक्टिभ मार्केटिङ चाहिँ त्यो रहेछ अनि त्यसमा चाहिँ यदि तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ त्यसलाई नहिचकिचाइकन सेयर गरिदिनुहोस् यो चलचित्र मलाई राम्रो लाग्यो भनेर भनिदिनुहोस् त्यही हो हेलो एभ्रीवन यू आर वाचिंग ट्राइड एंड थंडर प्लीज डोंट फॉरगेट टू लाइक शेयर एंड सब्सक्राइब एंड हिट द बेल आइकन प्रमोटिंग नेपाली सिनेमा